नमस्कार विशेष मेरो सन्तानहरूसँग भेट्न पाउँदाखेरि अति खुसी लाग्यो किनभने मैले तीन वर्ष न त मेरो घर परिवार न त मेरो शाखा सन्तान न त मेरो सम्पूर्ण पहाड तराई डुवर्सको मेरो गोर्खे सन्तानलाई नै देख्न पाएँ भेट्न पाएँ र यो एकदमै कुशल टाइम थियो तीन वर्षको एकदमै सेन्सिटिभ समय थियो र यो समय एकदमै मैले प्रत्येक खुड्किलोमा नै एकदमै सेन्सिटिभ प्रकारले नै जिउन पाएँ त्यसले गर्दाखेरि आज एकदमै खुसी छु मेरो आमा बाबाहरूले भाइ बहिनीहरूले जसले चाहिँ आशीर्वाद दिएका छन् भगवान्लाई प्रार्थना गरेर पूजा गरेर अघि गुम्बामा होस् मस्जिदमा होस् चर्चमा होस् कुनै पनि क्षेत्रमा उहाँले पूजापाठ गरेर मेरो आयु माग्ने मलाई छिटोभन्दा छिटो घर फर्किनुपर्छ भन्ने उहाँहरूको एउटा भगवान्प्रतिको प्रार्थना एकदमै खेरो गएन यो सबै उहाँहरूको योगदान उहाँको एउटा कर्मले गर्दा उहाँको प्रार्थनाले गर्दा आज म यहाँ छु अन्तिम प्रश्न आफ्नो फलोवर्सहरूलाई आफ्नो आइडियोलोजी पार्टीको आइडियोलोजी पार्टीको सिद्धान्त पार्टीको फिलोसफीलाई इन्डोर्स गर्ने जति पनि तपाईँको समर्थकहरू छन् अन्तिम प्रश्न तपाईँले उहाँहरूलाई जनतालाई के मेसेज दिनुहुन्छ विशेष गरी अब पोलिटिक्समा अब धेरैभन्दा धेरै चेन्जेस लिएर म काम गर्न चाहन्छु अघिका जस्तो म राजनीति गर्न चाहदिनँ अब राजनीतिमा धेरै म फेरबदल गरेर राजनीति गर्न चाहन्छु समय यो जति पनि क्षेत्रहरूको जे पनि बुझेर मैले सम्झेर सरकारसँग सेन्ट्रल गभर्मेन्टलाई मैले जवाब दिनुपर्छ अनि म बङ्गाल सरकारका मुख्यमन्त्री ममता ब्यानर्जीसँग मिलेर हामी एकदमै जोइन्टली प्रेसराइज गरेर त्यहाँ सरकारलाई सेन्ट्रल गभर्मेन्टलाई एउटा प्रेसराइज गर्ने काम गरेका हुन्छ त्यसले गर्दाखेरि अब उपरान्त म यही चाहन्छु मेरो भाइ बहिनी छोराछोरीहरू एकदमै गणतान्त्रिक एउटा अनुशासन प्रकारले काम गर्नुपर्छ अघि पनि हाम्रो त्यस्तो कुनै प्रकारको नराम्रो काम थिएन र यही दुई चारजना व्यक्तिले नै यस्तो कुकर्महरू गर्दाखेरि आज हामीलाई फसाएको मात्र हो तर अब मैले यो सबै कुरोहरू थाहा पाएँ यो सबै कुरो थाहा पाएपछि अब मैले एकदमै यो चिजहरूलाई निगरानी राखेर अब एकदमै सरल प्रकारले मिठो प्रकारले मेरो आउने भाइ बहिनीको छोराछोरीको भविष्यको लागि नै म काम गरेको हुन्छु थ्याङ्क यू Don't.